ल अब वृद्ध पित्तको चिकित्सामा हामीले के भनेको थियो सर्पीपान सबभन्दा राम्रो घिउ खानु होइन त्यसपछि विरेचन अनि स्वादुतिक्त भोजन अनि त्यसपछि गएर सुगन्धित हृदयनाम गन्धनामुप सेवनम मिन्स कुल कुल हब्सबाट बनेको चिजहरू अनुलेप लाइक कर्पुर चन्दन उसिर अनि प्रदोष चन्द्रमा रिसाइडिङ ओभर द मुनलाइट हारी गीतम इन्जोइङ प्लेजेन्ट म्युजिक हिमो अनिल सफ्ट कोल्ड ब्रिज ओके अन्यन्त्र सुखम मित्रम कम्पनी चाहियो होइन फ्रेन्ड चाहिँदो रहेछ अनि पुत्र चाहियो राम्रो स्पेन्डिङ टाइम विथ वाइफ हु इज ओबिडियन्ट अनि त्यसपछि रिसाइडिङ इन द हाउस मेड अफ फाउन्टेन्स इमिटिङ कुल वाटर पोन्ड्स होइन अनि त्यहाँबाट गएर स्पेन्डिङ टाइम इन हाउसेस नियर द वाटर रिजर्भियर त्यसपछि के थियो कन्ज्युमिङ मिल्क घी एन्ड पर्गेसन दिस वेयर द सम अफ द मेजर्स फर पित्त चिकित्सा पित्त चिकित्सा सो यो मध्ये हामीले कुनै एउटा चिज चाहिँ गरेर हेर्न सक्छौँ घरमा पनि अम्लपित्त छ भने वी क्यान टेक सबैभन्दा राम्रो के गर्न सक्छौँ इन्टेक अफ फुड्स अर ड्रग्स द्याट ह्याभ स्विट बिटर एन्ड एस्ट्रिन्जेन्ट टेस्ट यति गरे पनि धेरै कुरा हुन्छ तितो खाइदियो भने के हुन्छ तितो खाइदियो भने पित्त घट्छ ओके विरुद्ध कफको बाँकी थियो कफको लागि सबैभन्दा राम्रो के हुन्छ वमन एन्ड विरेचन फर्स्ट अफ अल वमन देन विरेचन बिकज वमन एन्ड विरेचन इज गुड फर कफ भनेर कसले भनेको छ यो अष्टाङ्गमा लेखिएको छ ऊर्ध्वभागको चाहिँ वमनले निकाल्ने हो होइन वमनको रुट भनेको ऊर्ध्वभाग किन वमन वाइ वमन फर कफ भन्यो भने इट इज द नियरेस्ट साइट अफ एक्सपल्सन छातीबाट निकाल्न सबभन्दा सहिलो के हुन्छ कुन वेबाट हुन्छ भने वमनबाट सहिलो हुन्छ त्यही भएर न कि विरेचन गर्दाखेरि लङ रुट पर्छ होइन र वमनबाट निकाल्यो भने सर्ट रुट पर्छ त्यही भएर कफको लागि वमन गराएको विरेचनले पनि दूषित कफलाई हर्ने काम गर्छ किनकि विरेचन ड्रग्सहरूले कहाँ एक्ट गर्छ विरेचन ड्रग्सहरूले आमाशयमा हुन्छ आमाशयमा पनि मन्दाग्नि गराउने त्यहाँ उस कफ हुन्छ क्लेदक कफको वासस्थान हुन्छ त्यसकारणले वमन विरेचनले पनि केही मात्रामा कफ हर्ने काम गर्दछ ओके देन नेक्स्ट ओके त्यसपछि गएर रुक्सी अन्न ड्राई फुड बिकज कफ इज स्निग्ध कफको नेचर के हुन्छ स्निग्ध हुन्छ त्यही भएर रुक्सी अन्न खानुपर्छ ड्राई चिज खानुपर्छ है त्यसपछि अल्प कम खानुपर्छ है किनकि गुरु हुन्छ कफ यो लघु चिज खायो भने के हुन्छ घट्छ होइन उल्टो चिज गर्ने हो के अनि कन्ज्युमिङ फुड ह्याभिङ तीक्ष्ण उष्ण पन्जेन्ट बिटर एन्ड एस्ट्रिन्जेन्ट टेस्ट यो किन भन्दाखेरिमा किन कफको गुण कफलाई समन गर्ने गुणहरू के हुन् तिक्त मधुर के अरे तिक्त कटु तिक्त कसाय तीनटा रसहरू चाहिँ के गर्छ पित्तलाई कफलाई समन गर्छ होइन समन गर्ने रसहरू हो नि यो अनि उष्ण चिज खानुपर्छ किनकि कफ चिसो हुन्छ है अनि तीक्ष्ण खानुपर्छ किनकि कफ मन्द हुन्छ सबै उल्टो गरिरहेको छौँ होइन त्यसपछि गएर दीर्घकालीन स्थिति मध्ये ओल्ड वाइन इज गुड फर इलिभेटिङ कफ बिकज इट हेज गट उष्णता हुन्छ यसमा रुक्षता हुन्छ र कफको उल्टो प्रोपर्टी यसले तीक्ष्ण हुन्छ है मेन कुरा यो तीक्ष्ण हुन्छ अनि त्यही भएर चाहिँ यो घट्छ यसले चाहिँ घटाउने काम गर्दछ एन्ड रतिप्रीति मिन्स सेक्सुअल एक्टिभिटिज बिकज इट कजेज द डिप्लिसन अफ मेधा धातु ओके देन प्रजागर किपिङ अवेक एट नाइट राति अबेरसम्म बस्यो भने के हुन्छ भने बात बढ्छ शरीरमा रुक्षता बढ्छ है ड्राइनेस बढ्छ बात बढ्छ त्यसले गर्यो भने के हुन्छ ड्राइनेस बढेछ भनेपछि स्निग्ध गुणको क्षय हुने भयो र बात बढेछ भनेपछि कफ अभियसली घट्छ ओके त्यही भएर दा यसले चाहिँ बात विकृति गर्दैन बात विकृत गराउँछ त्यही भएर कन्सिडर गर्नुपर्छ कति टाइमको लागि कसरी गर्ने भन्ने कुराहरू ध्यान लिनुपर्छ त्यही भएर एउटा गर्दाखेरि एउटा घटिहाल्छ नि त्यो त स्वाभाविक हो नि एउटा बढाएको छ भने एउटा घट्छ तर कति जेलसम्म गर्ने कति रातसम्म जागा बस्ने हो भन्ने चिज चाहिँ त्यो फिजिसियनले युक्ति लगाउनुपर्छ जुक्ति है एउटा बढाएको भने अब पुरै त वर्षैभरि जागरामा बस भनेर सकिँदैन नि एक रात दुई रात कति हुन्छ होइन बात बढी विकृत नगराइकन गर्न सकिन्छ के त्यो युक्ति युज गर्नुपर्छ त्यही भएर युक्ति इज बेस्ट प्रमाण म त त्यो आप्तोपदेश नि मान्दिनँ युक्ति
ओके जुक्ति लगाउनुपर्छ आफूले देशकाल अवस्था हेरेर चल्नुपर्छ के है बात त बढ्छ है यो गर्यो भने घट्छ नि अल्प खाना खायो भने बात घट्छ नि यो खायो भने पनि पित्त बढ्ला नि तर कति मात्रामा कसरी भन्ने जुन क्वेसन छ त्यो चाहिँ केमा भर पर्छ भन्दाखेरिमा युक्ति लगाएर अब यति भइसकेपछि चाहिँ विकृत नहोला होइन साइन एन्ड सिम्टम्स अब्जर्भ गरेर होइन एक रात जागा भइदियो पछि के भयो त्यो मान्छेको गौरवता हरायो शरीर चाहिँ उस भएर आयो स्फूर्ति लिएर आयो भनेपछि अब बढी नगर्ने है लिङ्ग हेर्नु पर्यो क्या त्यही भएर हेतु लिङ्ग औषध तिनवटा चिज भनेको आयुर्वेद भनेको के हो हेतु लिङ्ग औषध हो है हेतु भनेको कजिटिभ फ्याक्टर पत्ता लगाउने लिङ्ग मिन्स साइन्स एन्ड सिम्टम्स ओके देन औषध मिन्स ट्रिटमेन्ट यो तिनवटा चिज आइडेन्टिफिकेसन गरेपछि चिकित्सा सक्यो त हेतु लिङ्ग औषध दिस इज ओभरअल कल्ड चिकित्सा सो वी आर लुकिङ अबाउट द निदान और हेतु एन्ड लिङ्ग वी हेभ टु अब्जर्भ द साइन्स एन्ड सिम्टम्स यो दिइसकेपछि के चेन्ज भएको भनेर हेर्नु पर्यो कि उपशय अनुपशय भन्छ त्यसलाई ओके हियर इज न्यू टर्म कमिङ उपशय त्यही भएर वी हेभ टु चेक उपशय वाट इज उपशय उपशय मिन्स ट्रिटमेन्ट रेस्पोन्स है एउटा मान्छेलाई रातभरि जागराम बस्दाखेरि त्यसको रोग घटायो भनेपछि के बुझ्नु पर्यो यसलाई राम्रो भइरहेछ भनेपछि कफ चाहिँ यसको बढिरहेछ अलिकति घट्यो होला भनेर बुझ्ने कि इट इज गिभिङ पोजिटिभ उपशय है व्यायाम गराउँदाखेरिमा रोग घटायो भनेपछि त्यो कफले गर्दा भयो भनेर बुझ्नुपर्छ कि वाट इज द उपशय कमिङ आउटकम के भइरहेछ उपशय त्यो हेर्नुपर्छ यो दिँदै गर्दाखेरिमा सेम छ भनेपछि वी हेभ टु स्टप इफ इट इज नट सेम वी हेभ टु चेन्ज ओके चेन्ज गर्नुपर्छ त्यसपछि राम्रो भइरहेको भनेपछि त्यसलाई कन्टिन्यू गर्नुपर्छ र सम्यक लक्षण आउनु नआइन्जेलसम्म त्यसलाई हामीले राख्नुपर्छ है त्यस्तो हो के अब चिकित्सा अनेक रूप व्यायाम एक्सरसाइज अफ डिफ्रेन्ट काइन्ड्स बिकज एक्सरसाइज विल कज द डेप्लिसन अफ मेदाको पसिना निस्किन्छ पसिना भनेको मेदा धातुको क्षय हो मेदा भनेको कफ को एउटा प्रकार हो ओके चिन्ता लिनुपर्छ अति हर्ष पनि के हो मान्छेको मोटोपनको कारण के हो अति हर्ष केही टेन्सन भएन भने मान्छे मोटाउँछ केही टेन्सन छैन मजाले खा बस्या होइन त्यो भयो भने के हुन्छ मान्छे मोटाउँछ ओके चिन्ता लिनुपर्छ कस्तो खाले चिन्ता भन्दाखेरि युजफुल चिन्ताहरू के चिन्ता पनि स्ट्रेस इज अल्सो गुड फर हेल्थ इफ इट इज नेचुरल स्ट्रेस छ भने इट इज गुड ओके मलाई पढ्नु छ भन्नु पनि के हो स्ट्रेस हो तर यसलाई मलाई बढी पढ्नु छ लौ मलाई अब पुरै यो बोर्ड टप गर्नु छ अहिलेसम्म नआएको पर्सेन्ट ल्याउनु छ भने त्यो ओभर स्ट्रेस भयो होइन मैले राम्रो अब केही चिज नभए पनि मैले अब खाना राम्रो मिठो बनाउनु पनि छ त्यो पनि एउटा स्ट्रेस हुन्छ कोही कोही बेलामा घरमा पाहुना आएको बेलामा होइन सामान्य रूपमा हेर्नु पढाइ बाहेक अरू स्ट्रेस नै हुन्छ नि होइन अब गर्लफ्रेन्ड रिसायो भने त्यो पनि स्ट्रेस हो त्यो इसेन्सियल स्ट्रेसहरू तर बढी गर्न थालेपछि त्यो चाहिँ अनावश्यक स्ट्रेस हुन्छ कि हेडेक लिने होइन आवश्यक हेडेक लिनुपर्छ पढाइको बारेमा चिन्ता लिनुपर्छ म राम्रो मैले नराम्रो काम गरिरहेको भनिसकेपछि चिन्ता लिनुपर्छ मैले कहाँ बिगारेँ भनेर ओके त्यो चाहिँ स्ट्रेस इसेन्सियल स्ट्रेस हो यो चिन्ता लिएर बस्नु भन्नु मतलब इसेन्सियल स्ट्रेस लिने के मैले केही गर्नु छ भनेपछि यो भइसकेपछि चाहिँ मान्छेलाई अलिकति के हुन्छ स्ट्रेस बढ्ने बित्तिकै बात बढ्न थाल्छ क्या ओके निन्द्रा पनि लाग्दैन अनि स्ट्रेस बढेपछि होइन अनि बात यत्तिकै बढ्ने भयो चिन्ता भनेको इसेन्सियल स्ट्रेस भनेर बुझ्ने वरि गर्ने है पढ्नलाई चाहिँ वरि गर्नुपर्छ त्यही भएर त्यसपछि ड्राई मसाज अहिले मैले अस्ति पनि भनिहालेँ उद्वर्तन गर्न सकिन्छ ड्राई मसाज इज गुड फर कफ एन्ड ओइल मसाज इज गुड फर बाथ ओके सो ड्राई मसाज सुड बी डन बिकज इट इन्क्रिजेस ड्राइनेस इन द बडी एन्ड बमना अलरेडी एज आई टोल्ड ओके बमना इज बेस्ट फर द कफ इलिभेसन फ्रम द बडी एन्ड युस ड्रिङ्किङ अफ सुप्स अफ ग्रेन यो युसको चिजहरू के हुन्छ भन्दाखेरि यसको क्वालिटी के हुन्छ भने यो दे आर भेरी लघु इन नेचर यिनीहरू लघु हुन्छ क्या है लघु हुन्छ खाना लघु हुन्छ तर भोक पनि यिनीहरूले लगाउँदैन है लघु हुन्छ तर चाँडै भोक लाग्दैन कि मान्छेलाई खायो भने ग्रेन्सको सुपहरू खायो भने यो स्पेसल्ली सबभन्दा बेस्ट यो मोटो मान्छेलाई दिने डाइटमा सबभन्दा बेस्ट भनेको के हो भन्दाखेरिमा उसको जौँ राम्रो हो क्या जौँले के गर्छ भने जौँ एकचोटि खाएपछि एकदम खरिलो हुन्छ क्या त्यो हत्तपत्त भोक लाग्दैन जौँको सत्तु खा भने बिहान खाली पेटमा यसो खाएर हेर त्यसले एकदम अडिलो हुन्छ क्या र त्यसले अर्को चिज के छ भने बोसो पनि बढाउँदैन क्या उल्टै घटाउँछ रुक्से पनि हुन्छ यो है त्यस्तो जौँको एकदम युनिक क्यारेक्टर छ है यसले अग्निलाई शान्त गराउँछ तर बोसो पनि बढाउँदैन फेरि है कति धेरै जस्तो चिजहरूले के गर्छ अग्निलाई शान्त गराउँछ र बोसो पनि बढाइदिन्छ है कार्बोहाइड्रेट भात खान्छ भने पेट शान्त हुन्छ तर तिनीहरूले फ्याट बढाइरहेको हुन्छ होइन तर जौँले कहिले त्यस्तो गर्दैन क्या त्यो जौँ इज बेस्ट
जौको आहार इज बेस्ट फर दोज काइन्ड अफ पिपल. जौँ समटाइम्स मकै हाल्छ, मकैमा पनि अलिकति त्यसले कार्बोहाइड्रेट हुन्छ, तर जौमा हुँदैन कि. जौमा एकदम युनिक क्वालिटी भनेको छ आयुर्वेदमा. रुक्ष हुन्छ जौँ है, रुक्ष हुन्छ बट मधुर रस हुन्छ, त्यस्तो युनिक छ कि. मधुर रस भएको चिज जति प्रायः स्निग्ध नै हुन्छ, तर यो चाहिँ रुक्ष हुन्छ, त्यही भएर जौँ इज युज. एन्ड छौद्र मिन्स युज अफ हनी. एज आई टोल्ड, कफलाई सबभन्दा बेस्ट समन गर्ने चिज भनेको हनी हो, त्यही भएर हनी खाने, ड्याङ्की ड्याङ ओरिजिनल हनी खानुपर्छ. यो रामदेवको हनी चाहिँ ओरिजिनल होइन भन्ने कुरो आएको छ मार्केटमा. त्यो अब म हनी टेस्ट गर्ने उपाय पनि भनौँला. ओके, लास्टमा त्यो चाहिँ हनी मिसाएको हनी खाँदाखेरिमा फेरि सुगर मिसा खायो भने झन् बढ्छ. ओके, प्योर हनी क्यान बी युज इन डायबिटिज भनेर लेखेको छ है. डायबिटिज प्योर हनी छ भने यु क्यान बी युज इन डायबिटिज अल्सो. त्यसपछि मेदग्न औषधम मिन्स मेडिसिन्स एन्ड थेरापी द्याट रिड्युस फ्याट. लाइक थेरापिज भनेको त्यही यही थेरापीहरू, रुक्ष मसाज, बमन, त्यसपछि गएर व्यायाम, अनि स्वेदन पनि हुन्छ. पसिना निकाल्यो भने पनि जति पसिना निकाल्यो त्यति मेदको क्षय हुन्छ होइन. पसिना निकाल्नुको मतलब के हो? मेदको क्षय गराएको. किनकि मेदको वेस्ट प्रोडक्ट भनेको, वाट इज द वेस्ट प्रोडक्ट अफ फ्याट? स्वेट. Okay, it is sweat. So that's why you can use fat elevating foods and diets. Okay. त्यसपछि अर्को औषधिमा के हुन्छ? सबभन्दा राम्रो मोटोपना घटाउने औषधि आयुर्वेदमा के भनेको छ भन्दाखेरि गुगुलु. ओके, गुगुलु इज बेस्ट फर reducing weight. What is gugulu? Gugulu is a resin compound, resin plant. It is not found in Nepal. Durbhagyabas, it is not found in Nepal, but we can इजिली गेट इन इन्डिया. इन्डियामा जति नै पाइन्छ, नेपालमा पनि औषधि पुगेको हुन्छ. नवक गुगुल भन्ने एउटा हुन्छ, नवक गुगुल, मेदोहरा गुगुल, यस्तो गुगुलहरू चाहिँ मार्केटमा पाउँछ. यसको कामै के हो? घटाउने, फ्याट घटाउने है. गुगुल आइटमहरू पाइन्छ. अनि सिम्पली त्रिफला अल्सो रिड्युसेस फ्याट. त्रिफला मात्र नित्य खा भने पनि फ्याट घट्छ भनेर लेखेको छ. बिकज त्रिफला इज अल्सो मेदोहरा इन नेचर है. त्रिफला नित्य खाछ भने, नित्य सेवन गर्न लायक चिजमा के पर्छ? त्रिफला पर्छ. सधैँ खाना हुन्छ कि त्रिफला लेखेको छ. त्रिफला क्यान बी टेकन डेली. ओके, जौ क्यान बी टेकन डेली. उष्ण जल क्यान बी टेकन डेली. यस्तो यस्तो चिजहरू डेली लिन मिल्ने चिजहरू छन् के है. साली राइस क्यान बी टेकन डेली. त्यस्तो चिजहरू जति खायो भने फरक नपर्ने खाले चिजहरू हो कि. मतलब जति खायो मतलब दिनदिनै के. एक दिनमा डोज त बढाउनु भएन, मतलब दिनदिनै खाना चाहिँ हुन्छ तिनीहरू. तर केही चिजहरू चाहिँ दिनदिनै खानु हुँदैन. मासु दिनदिनै खाएर हुन्छ? हुँदैन. ओके, दही दिनदिनै खाना हुन्छ? हुँदैन. ओके, दुध, हल्दी दुध क्यान बी टेकन डेली है. यस्तो यस्तो चिजहरू हुन्छ क्या डेली खानु हुने चिजहरू. त्यो कुन चाहिँ च्याप्टरमा आउँछ यार? यो अष्टाङ्गमै आउँछ कि. यो पढ्नुपर्छ है. कुन चाहिँ च्याप्टर हो मैले बिर्सेँ. यो आउँछ नित्य सेवन गर्न लायक चिजहरू भनेर पढ्नुपर्छ त्यसमा है. त्यसमा यो चिजहरू आउँछ. त्यसपछि धुम मिन्स मैले भनिहालेँ, धुमपान होइन. धुमपान नाकबाट लिने, मुखबाट छोड्ने. कस्तो चिजको लिने? मेडिकेटेड हर्ब्सहरूको लिने धुमपान होइन. जस्तो पिप्ली, मरिच, के अरे सुकुमेल होइन, धतुरो, यस्तो चिजको लिनुपर्छ. ओके. अनि उपवास फास्टिङहरू पनि मद्दत गर्छ. किनकि फास्टिङ गरिसकेपछि के हुन्छ? फास्टिङ गरेपछि लघुता आउँछ, लाइटनेस आउँछ र मेद पक्रिने मौका पाउँछ है. उपवास गरेपछि बात पनि बढ्छ होइन, बात पनि बढ्छ. त्यस कारणले चाहिँ यो उपवास चाहिँ कफ हरमा काम लाग्छ. त्यसपछि गन्डुस इज गार्गलिङ इज डन इन माउथ. यो चाहिँ माउथको कफ हर्नको लागि चाहिँ गार्गलिङ गर्न सकिन्छ. धुम चाहिँ के को लागि? टाउको कफको लागि. ओके, टाउको कफको लागि धुमपान, अनि यो मुखको कफको लागि गन्डुस. ओके, गार्गलिङ क्यान बी डन, द्याट क्यान बी डन बाई सिसम ओइल, हनी होइन. मासुको मिल्क सुप लेखेको छ नि होइन, मिल्क सुपले लेखेको छ. अनि सम डिडक्सन लाइक त्रिफला. अरू केही छ भने त्रिफलाले मुख भए पनि हुन्छ, मुख खुला गरेको पनि हुन्छ त्रिफलाको उसले, क्वाथले होइन, काँडाले. अनि त्यसपछि के भन्छ? फेसिङ डिफिकल्टिज मतलब निसकत्तम सुखाएम छ. मतलब फेसिङ डिफिकल्टिज भनेको केही काम गरिरहनु पर्यो कि इन्गेज हुनु पर्यो. इन्गेज केही न केही चिजमा हुनु पर्यो. र डिफिकल्टिज मतलब अब्स्ट्याकल्सहरूको ट्याकल गर्नु पर्ने हुनसक्छ क्या. मिन्स द्याट इज टु किप योर सेल्फ माइन्ड बिजी. माइन्ड बडीलाई बिजी राख्ने हो यो भनेको है. केही काममा इन्भल्भ भइरहने कि. फाल्टु बस्यो भने त्यत्तिकै बढिहाल्छ नि होइन. कति पहिला अहिले यसो रियलाइज गर न, केही काम नभए पनि यसो ड्रइङ गरेर बसे नि हुन्छ होइन, गीत लेखेर बसे नि हुन्छ. मतलब फेसिङ डिफिकल्टिज केही न केही काम गरिरहनु पर्यो कि. So the different treatment prescribed for each dosa individually may be combined appropriate
only in condition of combination of 2 or 3 dosas. जस्तो अब वात पनि बढ्या छ कफ पनि बढ्या छ भने के गर्ने कम्बिनेसन गराइदिने यार तर एन्टागोनिस्टिक हुनु भएन है एन्टागोनिस्टिक हुनु भएन अब यता यहाँ रुक्सी आहार खा भने यता चाहिँ के खा भने स्निग्ध खा भने दुईटै एकैचोटि कसरी खाने त्यो होइन के कमन चिज के छ त्यही इन्टरभेन्सन गर्ने तातो खाइदेऊ न तातो खाइसके दुईटैलाई भएन ओके पित्त र कफमा बढ्या दुईटै भने के गर्न सकिन्छ भन्दाखेरिमा ड्राई चिज खान सकिन्छ किनकि दुईटाको कमन गुण हुन्छ नि दुईटाको कमन गुण हुन्छ होइन वात र पित्तको कमन गुण के हो लघु हो दुईटै लाइट हुन्छ है दुईटै चल हुन्छ होइन पित्त पनि हल्का चल हुन्छ नि द्रव भएको कारणले हल्का चल्ने हुन्छ यो स्टेबल हुँदैन पित्त पनि है दुईटाको गुण लघु चल यस्तो गुण छ देन पित्त र कफको कमन गुण के हो दुईटैमा स्नेह हुन्छ सस्नेह होइन दुईटै ओइली हुन्छ स्निग्ध हुन्छ ओके त्यसपछि गएर पित्त वात र कफको कमन गुण के हो शीत है यस्तो डिजाइन यस्तो गरिदिएको के शीत गुण चाहिँ कमन हो भनेपछि उष्ण दियो भने वात र कफ दुईटैले काम गर्दो रहेछ होइन त्यसपछि गएर लघु चिज दियो भने हेभी चिज दियो र हेभी र इमोबाइल चिजहरू दियो भने पित्त र वात र पित्तलाई गर्दो रहेछ त्यसरी चाहिँ डिजाइन गर्नुपर्छ युक्ति लगाएर वी क्यान युज नट एक्ज्याक्टली उल्टो गर्न हुँदैन है तातो खायो भने वात र कफलाई हुने रहेछ चिसो खायो भने फेरि पित्तलाई हुने रहेछ भनेपछि त्यसरी कम्बिनेसन मिलाउनु पर्छ के ओके त्यो कम्बिनेसन हेरेर वी क्यान ट्रिट भनेर यहाँ बुद्धि लगाएर अब यति भनिसकेपछि अब आचार्यले के सम्झे भागवतले के सोध्यो भने अब यति भनिसकेपछि त साह्रै मान्छे लाटो भए पनि दुईटा चिज चाहिँ अब कम्बाइनली गर्न सक्ला नि दिमाग लाएर भनेर छोडिदिए यो पार्ट नत्र रेजिमेन्ट फर वात एन्ड कफ भनेर छुट्टै लेख्न पनि लेखेको छैन है त यसलाई हामीले मिसाउन सकिन्छ है यो चिजलाई दुईटा एक अथवा दुई अब कन्डिसन हेरेर फेरि है ओके अब के छ generally the treatment for the combination of vata and pitta is similar to regimen of summer ग्रीष्म ऋतुचर्या described in chapter 3 ओके पहिले भनिसके हैन पहिले भनेको चिज हो र यहाँ पनि फेरि दोहोऱ्याइसके यस्तो हो भनेर है के गर्ने सामान्य रूपमा भन्नुपर्दा वात र पित्त बढ्या छ भने ग्रीष्म ऋतुचर्याको जे खान पर्छ भने त्यो त खाने अब ग्रीष्म ऋतुचर्या के खान भनेको थियो के खान हुँदैन भनेको थियो है त्यो सम्झिने सत्तु खान पर्छ भनेको थियो त्यसमा फर्मेन्टेसन चिज नखाने हैन कुल चिज मतलब शीतल र द्रव चिज लिने ओके शीतल तर द्रव चिज भने है द्रव चिज लिनु पर्दछ अनि घामको रेजहरूबाट बच्नु पर्दछ हैन त्यही कुराहरू हो यसमा फर कफ एन्ड वात द कम्बिनेसन ट्रिटमेन्ट इट इज सिमिलर टु वसन्त ऋतुचर्यामा जस्तै ओके वात र कफको because Maruta Bada is Yogbahi means Bata. When associated with Pitta, boosts augments Pitta dosha. When associated with Kapha, it boosts Kapha dosha. ओके यो वात भनेको योगबाही नेचरको हुन्छ मैले भनेको थिएँ कस्तो भने योगबाही भन्न खोजेको चाहिँ वातले चाहिँ दुईटै चिजलाई क्यारी गर्ने काम गर्छ के वात इज दुईटा चिज पङ्गु हुन्छ तिन दुईटैलाई चाहिँ क्यारी गर्ने काम भनेको पित्त र कफलाई क्यारी गर्ने काम भनेको वातको हो ओके सो इट इज when associated with पित्तसँग बढायो भने त्यो पित्तको गुण बढाइदिन्छ के हैन मतलब त्यसको उलाई बढाइदिन्छ त्यसको झन् प्रभाव बढाइदिन्छ अनि कफ छ भने कफलाई पनि बढाइदिन्छ किन बिकज इट इज द नर्भस कन्ट्रोल लाइक मेकानिजम है यसको चाहिँ मेकानिजम त्यस्तो हुन्छ र वात र पित्त र कफलाई लिएर हिँड्ने काम वातले गर्छ अलरेडी डिस्क्राइब्ड है यो चिजहरू चाहिँ अनि फर द कम्बिनेसन अफ कफ एन्ड पित्त ट्रिटमेन्ट स्याल बी सिमिलर टु शरद कफ र पित्तको शरद ऋतु जस्तो गर्ने कफ र वातको वसन्त ऋतु जस्तो गर्ने वात र पित्तको समर ऋतु जस्तो गर्ने है सर्टकटमा भन्नु पर्दाखेरिमा दुईटाको कमन गुणहरू के छन् त्यो गुणको अपोजिट गर्ने है यति भनिसकेपछि बुझिहाल्छ हैन कफ र पित्त छ भने चाहिँ स्नेह खाना भएन अरू ड्राई चिजहरू दुईटैलाई फेभरेबल हुने चिजहरू गर्ने है अझ त्यो गर्न आएन भने शरद ऋतुमा के लेखेको छ वसन्तमा के लेखेको छ ग्रीष्ममा के लेखेको छ यो तीनटा ऋतुको ऋतुचर्या हेर्ने के खाना हुन्छ के खाना हुँदैन भनेर लेखेको छ हैन त्यही गर्नुपर्दछ अब चय द dosas should be treated properly when they are in चय stage means mild increase only अब यहाँ आयो सञ्चय
कोप र प्रकोप हैन। यो चाहिँ तीनटा स्टेज हो दोषहरूको है, दोषहरूको स्टेजहरू हो के। दिस इज द स्टेजेस अफ दोष। चय मिन्स इट इज सञ्चय, इट इज एक्चुअली एकुमुलेसन स्टेट ओके। यो मैले भनिहालेको थिएँ अस्ति नै, सञ्चय प्रकोप र समान भनेर तीनटा थियो नि ऋतुचर्यामा। त्यस्तै गरी चय मिन्स द दोष सुड बी properly when they are in the choy stage. Mild increase means just accumulation. This means accumulation. Mild increase means accumulations. Then kopa means in the stage of the dosa enhanced imbalance. So kopa means imbalance state हो, accumulation भइसकेपछि हुने imbalance stage, and they should be vanquished with opposing or interfering with another dosas. Opposite quality भएको चिजहरू र opposite quality को भएको दोषहरूको ट्रिटमेन्ट गर्नु पर्दछ यो स्टेजमा। र प्रकोप स्टेजमा के हुन्छ, when there is simultaneously enhanced of all three dosas. This is the most powerful and aggravated dosas should control first without opposing the remaining dosas. यो भन्न खोजेको तीनटा स्टेजहरू हुन्छ। सबैभन्दा प्रवृद्ध स्टेज भनेको प्रकोप भयो। कोपा मिन्स इम्ब्यालेन्स स्टेट, प्रकोप मिन्स मोस्ट पावरफुल और एग्रावेटेड दोषस। कोपको अर्को रूप के हो, प्रकोप हैन, प्रवृद्ध कोप है, वृद्ध कोप हो। झन् कोप भनेमा इम्ब्यालेन्स हुन्छ, सञ्चयमा दोषहरू बल्ल सञ्चित अवस्थामा हुन्छ, माइल्ड इन्क्रिज हुन्छ जम्मा है। त्यसपछि कोपमा दोष इम्ब्यालेन्स हुन्छ र इम्ब्यालेन्स भइसकेपछि दे सुड बी काउन्टरएक्ट बाई द अपोजिट दोष। अपोजिट दोषहरूको गर्नुपर्छ। जस्तो वातको छ भने कफलाई गराइदियो हैन, पित्त उस गरे पित्तको छ भने पनि कफ र वात कुन चाहिँ गुण बढेको हो त्यसको अपोजिट दोषहरूको हामीले वृद्धि गराउन सक्छौँ। वृद्धि र क्षय यो बढाउने घटाउने भनेको एकअर्काको गुण अनुसार हुन्छ ओके। अनि त्यही भएर अर्को चाहिँ के हुन्छ, द मोस्ट पावरफुल और मोस्ट एग्रावेटेड दोषस सुड कन्ट्रोल फर्स्ट विदाउट अपोजिङ द रिमेनिङ। त्यही भएर यसमा के हुन्छ, प्रकोप अवस्थामा छ भने सबभन्दा पावरफुल दोष कुन छ त्यसलाई चाहिँ सुरुमा ट्रिट गर्नुपर्छ है। किनकि आफ्नो सबभन्दा पावरफुल दोष भनेको सधैँ वात नहुन नि सक्छ है। कुन त्यो केमा भर पर्छ भन्दाखेरिमा एउटा कन्सेप्ट छ, सुश्रुतले भन्नुभएको छ। सुश्रुतले के भन्नुभएको छ भन्दाखेरिमा जहिले पनि कुन चाहिँ दोष प्रवृत्त छ कुन चाहिँ डिजिजमा भनेर हेर्नको लागि त्यो ठाउँ हेर्नुपर्छ र कुन चाहिँ कहाँनिर धातु कुन चाहिँ स्रोत त्यो हेर्नुपर्छ कि कुन ठाउँमा लाग्ने रोग हो त्यही अनुसार फरक पर्छ। जस्तो अब लिभरमा लाग्ने रोग छ एउटा है, जन्डिस। ल जन्डिस भन्यो भने लिभर भनेको कुनको एरिया हो पहिला त्यो हेर्नुपर्छ। मेन साइड के हुन्छ, लिभरको मुख्य कुन चाहिँ दोष हुन्छ त्यसमा, पित्त। सो त्यहाँ के हुन सक्छ, पित्तलाई चाहिँ बढी ध्यान दिनुपर्छ है। पित्त त्यहाँ बढी पावरफुल हुन्छ किनकि त्यो त्यसको इलाका हो यार। हातखुट्टा जोइन्ट्समा है, जोइन्ट्समा हातखुट्टामा यस्तोमा के हुन्छ, हातखुट्टामा चाहिँ वात धेरै हुनसक्छ अरू कफ धेरै हुनसक्छ। कफ पनि जोइन्ट्सको सन्धिको बिचमा ठ्याक्कै कफ हुन्छ नि त हैन, त्यसले कफलाई हामीले ध्यान दिनुपर्ने हुनसक्छ। छातीको रोगहरू छ भने कफलाई हामीले ध्यान दिनुपर्छ हैन। छातीको रोगहरूमा निमोनियाहरू लाग्छ हैन, श्वास कास त्यस्तोमा चाहिँ कफहरू चिकित्सा गर्छ नि हैन। अरू चाहिँ अब मेन स्टाइल अब तलतिरको रोगहरू, यो तल्लो भागको रोगहरू हैन, युरिन आएन हैन, त्यसपछि गएर यो हातखुट्टाको लाग्ने रोगहरू है, खुट्टाहरूमा लाग्ने तल्लो भागमा, शरीरको तल्लो भाग भनेको के हो, बातको एरिया, त्यहाँ चाहिँ बातको चाहिँ हर चिकित्सा गर्नुपर्छ। तर कुन चाहिँ पावरफुल हो भने कसरी थाहा हुन्छ, त्यो हेरेर थाहा हुन्छ, साइट हेरेर हैन। सामान्य रूपमा पनि हाम्रो आफ्नो घर छ भने हामी बढी पावरफुल हुन्छ, हामी धेरै मात्तिन्छौँ। त्यही भएर हामीलाई सुरुमा चड्कन लाउनुपर्छ है। काठमाडौँ गयो भने काठमाडौँ घरबाहरू डन बन्छ हैन। चितवनमा गयो भने चितवनमा घरबाहरू डन पल्टिन्छ, पहिला चितवनलाई शान्त गराएपछि अरू आफै शान्त हुन्छन् हैन। त्यसरी चाहिँ कुरा गर्नुपर्छ कि हाम्रो यहाँ तीनटा। देन शुद्ध अशुद्ध चिकित्सा, यो त खतरनाक टपिक छ त यार, यस्तो इम्पोर्टेन्ट चिज रहेछ त यहाँ त। that then शुद्ध अशुद्ध चिकित्सामा के हुन्छ, द ट्रिटमेन्ट विच क्योर्स वान डिजिज एन्ड गिभ्स राइट टु एनदर डिजिज सुनर अर ल्याटर इज कल्ड इज नट शुद्ध। के लेखा यो, इज नट शुद्ध ओके। सो एउटा डिजिज क्योर भइसकेपछि अर्को डिजिज लाग्न नदिने है, लाइक के भन्छ प्योर ट्रिटमेन्ट। एन्ड द प्योर ट्रिटमेन्ट इज द्याट विच क्योर्स वान डिजिज एन्ड डज नट गिभ राइज टु एनदर। प्योर डिजिज भनेको लाग्न, अरू एउटा डिजिज भइसकेपछि अर्को डिजिज नआउने। अशुद्ध भनेको चाहिँ के भयो, अशुद्ध भनेको चाहिँ एउटा डिजिज क्योर भइसकेपछि अर्को डिजिज आउने।
त्यो त पुरै छोडिदिउँ। एलोपेथीमा कति हुन्छ हैन। एउटा डिजिज ठिक भए हुन्छ, त्यसको चाहिँ के हुन्छ, साइड इफेक्ट निस्किन्छ ड्रग्सको, अनि अर्को डिजिज लाग्छ। बेस्ट इक्जाम्पल इज कोही मान्छे चाहिँ ढाड दुखेर गएको छ भने त्यसलाई के दिन्छ, सुरुमा एनएसएआइडी दिन्छ, नन स्टेरोइड एन्टी इन्फ्लामेटरी ड्रग्स एनएसएआइडी दिन्छ के। एनएसएआइडी भनेको एसिलोफिनाक, डिक्लोफिनाक, निम्सुलाइड हैन, प्यारासिटामोल, आइबुप्रोफिन, जे जति छ नि, प्यारासिटामोल त एन्टिपाइरेटिक भयो, सरी, आइबुप्रोफिन हैन। त्यो चाहिँ के हुन्छ भने तिनीहरूको दियो भने तिनीहरू रिस्क के हुन्छ भने दे कज द ग्यास्ट्रिक इरिटेसन एन्ड दे कज अल्सर। अब ढाड दुख्न त सहन्छ होला, तर अल्सर निस्किन्छ है। त्यसको मेन सिम्टम्स भनेको, मेन उनी भनेको के हो, मेन साइड इफेक्ट भनेको दे कज ग्यास्ट्रिक इरिटेसन। त्यही भएर चाहिँ अनि अल्सर निस्किन सक्छ है। त्यो द्याट इज नट अ शुद्ध चिकित्सा, द्याट इज अशुद्ध। बट आयुर्वेदमा के भनेको छ, एउटा डिजिज कज गरिसकेपछि त्यो अर्को डिजिज लाग्न दिनु भएन के है, नयाँ डिजिज आउनु दिनु भएन सुनर है, सुनर अर ल्याटर मिन्स विदिन अ सर्ट पिरियड अफ टाइम। ओके, 3 महिनासम्म अथवा एउटा डेफिनेट टाइमसम्ममा चाहिँ त्यो हुनु भएन। अब छ दोष सञ्चार। दोष सञ्चार मिन्स मुभमेन्ट अफ दोषस। ओके, यो पनि इम्पोर्टेन्ट छ। मुभमेन्ट अफ फ्रम कोष्ठ टु शाखा बाई द इफेक्ट अफ कोष्ठ टु शाखा। अब दोषहरू सर्व शरीरमा हुन्छ हैन। त्यो मध्ये कोष्ठ र शाखा, व्हाट इज कोष्ठ, व्हाट इज शाखा? कोष्ठ मिन्स क्याभिटी, बडी क्याभिटी। ओके, वी क्यान कल एज अ कोष्ठभित्र आशय, आमाशय, पक्वाशय यिनीहरू पनि हुन्छन् हैन, यिनीहरू पनि आउँछन्। कोष्ठ भनेको के बुझ्ने भन्दाखेरि अहिलेको उसमा, अब उसमा एनाटोमीमा पढ्नुपर्छ। कोष्ठ भनेको चाहिँ मेन रुट ट्र्याक्ट अफ द बडी अर क्याभिटी अफ द बडी सिम्पली है भनेर बुझ्ने। अनि शाखा भनेको चाहिँ साइड अर्ग्यान्सहरू, जस्तो हात पनि के हो, शाखा भयो हैन, अनि खुट्टा पनि शाखाहरू भयो। हात खुट्टा के हो, शाखाहरू हो के। कोष्ठ भनेको चाहिँ हाम्रो जिआई ट्र्याक भनेर बुझ्ने के। ओके, जिआई ट्र्याकमा। अब मुभमेन्ट कसरी शाखाबाट चाहिँ कोष्ठमा आउँछ है, बाहिर भएको चिज, यो बाहिर ट्र्याक बाहिर भएको चिज सेन्ट्रल पाथवेमा, हाम्रो बडीको पाथवेमा, सेन्ट्रल पाथवेमा कसरी आउँछ है भन्दाखेरिमा एक्सर्साइजबाट आउँछ है। एक्सर्साइज गरे, हलचल गरे, दोष यताको यता ट्रान्सफर हुन्छ अरे है। त्यसपछि इन्क्रिज अफ हिट बढाछ, घाममा गएछ, घाममा भएको छ भनिसकेपछि त्यो चाहिँ हिटबाट के हुन्छ, ट्रान्सफर हुन्छ अरे। ओके, त्यसपछि अनसुइटेबल अर अनहेल्दी एक्टिभिटिज एट, ओके, अनसुइटेबल एक्टिभिटिजहरू गरेछ भने, जस्तो दिनमा सुत्या भने है, दिनमा सुत्या भने पनि के हुन सक्छ, अनहेल्दी एक्टिभिटिज हो। त्यसो भने दोष चाहिँ के हुन्छ, शाखाबाट कोष्ठमा आउँछ। ओके, कोष्ठ टु शाखा। ओके, देन तीक्ष्णनाथ ड्यू टु क्विक मुभमेन्ट अफ वात। वातको क्विक मुभमेन्ट छ भने पनि यताको दोष यता बिचमा आउँछ अरे है। द इन्क्रिज दोषज मुभ आउट अफ कोष्ठ टु द, कोष्ठबाट शाखामा कसरी जान्छ अरे, कुन उस हुन्छ, इन्क्रिज दोषज मुभ आउट अफ द कोष्ठ। कोष्ठबाट कहाँ जान सक्छ, टिस्युजमा जान सक्छ, एन्ड बोन्समा, मर्म, भाइटल पोइन्ट्समा, एन्ड भनरेबल पोइन्ट्स अफ द बडी, जहाँ प्राण हुन्छ, प्राण हुने ठाउँहरूमा जान सक्छ अरे है। इन्क्रिज दोषज मुभ आउट अफ द कोष्ठ। ओके, कोष्ठ टु शाखा यसरी जान्छ दोषहरू है, यो कारणले जान सक्छ। त्यसैगरी मुभमेन्ट फ्रम शाखा टु कोष्ठ। अब शाखाबाट कोष्ठमा चाहिँ कसरी आउँछ अरे भन्दाखेरिमा, दोषज मुभ फ्रम body channels and tissues to gastrointestinal tract by the effect of purification, clearing and widening of the minute body channels, by the further increase of dosas, by liquefaction, by maturity, or by balancing and controlling the vata. So when dosas move from one place to another, they remain there for sometimes waiting for an exciting or power cause factor. After deriving the strength by season time etc, they get further aggravated and move to other places as well. के हुन्छ रे भन्दा, दोष हाम्रो नेचुरल अवस्थामा है, नेचुरल अवस्थामा हेर्यो भने दोष चाहिँ कोष्ठबाट शाखामा
चाहिँ नेचुरली पनि गइरहेको हुन्छ है। र कोष्ठबाट शाखामा आउनु, यो कुन राम्रो कुन नराम्रो भन्ने हुँदैन। राम्रो नराम्रो चाहिँ के हुन्छ भने जब बढी हुन्छ, जब चाहिँ उसमा चाहिँ कुनै स्पेसिफिक प्याथोलोजीको कज हुन्छ, त्यस बेलामा जान दिन हुँदैन है। कोष्ठगत रोग छ भने अब के हुनुपर्छ, कोष्ठबाट शाखाबाट कोष्ठमा ल्याउनु पर्ने हुनसक्छ, दोषको अवस्था हेरेर होइन, त्यो ल्याउनु पर्ने हुनसक्छ कुनै बेलामा। र मेन हामीले के गर्छौँ, शाखाबाट कोष्ठमा, मतलब बाहिरबाट यो बाहिरका ब्रान्चबाट मेन ब्रान्चमा ल्याउने पैसा कतिखेर ल्याउँछौँ, प्युरिफिकेसन कि फाल्न पर्यो भने ल्याउँछौँ है। प्युरिफिकेसन, बडी प्युरिफिकेसन गर्नु पर्यो भने हामीले दोषहरू शाखाबाट कोष्ठमा ल्याउँछौँ। शाखाबाट मतलब हातबाट चाहिँ यसरी बुझ्ने कि हातबाट यहाँ छाती बिचमा ल्याउनु पर्यो भनेपछि हामी के गर्छौँ, स्नेहन स्वेदन गर्छौँ। त्यही भएर स्वेदन स्नेहन गर्नुपर्ने कारण के हो, दोष चाहिँ शाखाबाट कोष्ठमा ल्याउनु पर्छ है। स्वेदन गरायो भने चाहिँ त्यहाँ भएको दोष जति के आउँछ, मिडल ट्र्याकमा आउँछ, अनि त्यहाँबाट चाहिँ हामीले भोमिट गरेर निकाल्छौँ। ओके, त्यो कामको लागि हामी ल्याउँछौँ। अर क्लियरिङ द वाइडिङ द वाइडेड बडी च्यानल्स। ओके, थेरापीहरू गर्नु पर्यो भने हामीले के गर्छौँ, दोषहरू बाहिर भएको छ भने यो मेन ट्र्याकमा ल्याउँछौँ, जिआई ट्र्याकमा। जिआई ट्र्याकमा ल्याएर हामीले के गर्छौँ, आइदर बमन आइदर विरेचन अर बस्तीबाट यसलाई फालिदिन्छौँ। ओके, बाइ द फर्दर इन्क्रिज अफ दोषस, आफै दोष बढेर पनि जान सक्छ र लिक्विफिकेसन पग्लिएर पनि जान सक्छ है। अनि त्यसपछि म्याचुरिटी, मतलब कुनै दोषहरू एउटा स्थितिमा रहेको छ, त्यहाँ चाहिँ म्याच्योर भयो, अब मतलब त्यहाँ टाइम पुग्यो है, त्यो भयो भने पनि हामी यसलाई जान्छौँ। अनि बाई ब्यालेन्सिङ एन्ड कन्ट्रोलिङ अफ बातालाई कन्ट्रोल गरेर पनि के गर्न सकिन्छ, दोषलाई कोष्ठबाट शाखामा ब्यालेन्सिङ है। अब बातालाई ब्यालेन्स गरेर कसरी सकिन्छ भन्दाखेरिमा, किनकि बातमा के हुन्छ, बात शाखामा धेरै हुन्छ नि त, शाखाहरूमा धेरै हुन्छ बात है, देन कोष्ठ। सो यो शाखा टु कोष्ठ यिनीहरू पनि उसमा आउँछ, इक्जाममा एकदम इम्पोर्टेन्ट क्वेसन हो यो। वाट आर द कजेज अफ मुभमेन्ट अफ दोषस फ्रम शाखा टु कोष्ठ अर कोष्ठ टु शाखा है। अब व्यायाम, इन्क्रिज अफ हिट, यो भइहाल्यो है, उल्टो पो गरेछु मैले। त्यसपछि स्थानीय एन्ड आगन्तुक दोष, नेटिभ एन्ड फरेन दोषस। ल हेर, अहिले मैले भनिहालेँ स्थानीय दोष र आगन्तुक दोष। ट्रिटमेन्ट सुड बी डन स्पेसली अन द प्रायोरिटी टु द्याट दोषस विच हेज ट्राभल्ड इन्टु द सिट्स अफ अदर दोषस एन्ड विच इज विक। प्रायोरिटी सुड बी गिभन टु दोषस विच बाई इट्स ओन स्ट्रेन्थ ओभरकम्स अदर दोषस। अब यहाँ हेर, यहाँनिर अब आगन्तुक दोष र निज मतलब नेटिभ दोष र स्थानिक दोष र आगन्तुक दोष। ट्रिटमेन्ट सुड बी डन स्पेसली अन द प्रायोरिटी अफ द्याट दोष विच हेज ट्राभल इन्टु द सिट अफ अदर दोषस एन्ड विच इज विक। एन्ड अर्को चिज फेरि, प्रायोरिटी सुड बी गिभन टु द्याट दोषस विच बाई इट्स ओन स्ट्रेन्थ ओभरकम्स अदर दोषस। अब यो दुईवटा कुरा भनेको छ यहाँ के हुन्छ भन्दाखेरिमा, अब ठाउँ हेरिकन हामीले प्रवृत्त दोषको सुरुमा चिकित्सा गर्ने हो। ओके, तर प्रवृत्त दोषको अवस्था कसरी हुन्छ, कसरी डिटरमाइन गरिन्छ, त्यसको ठाउँ अनुसार हुन्छ है। पित्तको ठाउँ कुन हो, वातको ठाउँ कुन हो, त्यो आइडेन्टिफिकेसन गर्ने। एन्ड ट्रिटमेन्ट सुड बी डन स्पेसली अन द वेयर ट्राभल इन्टु द सिट अफ अदर दोषस। तर यहाँ के भनेको छ, प्रवृत्त दोषको गर्ने, तर ट्राभल फ्रम वान प्लेस टु अनदर, अर्को उसमा गएको छ दोषस, अर्को चाहिँ ठाउँमा गएको छ भनिसकेपछि त्यसलाई चाहिँ अतिथिलाई चाहिँ पहिला सत्कार गर्ने भने जस्तो त्यो दिएको छ। तर दिमागमा के राख्ने, प्रायोरिटी सुड बी गिभन टु द्याट दोषस विच बाई इट्स ओन स्ट्रेन्थ ओभरकम्स अदर दोषस। ओके, सो कुन चाहिँले चाहिँ कन्ट्रोल गरिरहेछ पहिला सुरुमा त्यो हेर्नु पर्यो। कुन चाहिँ दोष चाहिँ बाई इट्स ओन स्ट्रेन्थ, आफ्नो स्ट्रेन्थले अरू दोषलाई दबाइरहेको छ भने, आफ्नो स्ट्रेन्थले अरू दोषलाई दबाइरहेको छ भने त्यो दोषलाई प्रायोरिटी दिने। ओके, तर यदि त्यो दोष चाहिँ ट्राभल मात्र गरेर अर्को ठाउँ मात्र पुगेको छ भने चाहिँ के गर्ने, त्यो दोषलाई पहिला ट्रिटमेन्ट गर्ने। यहाँ दुईवटा कन्डिसन आयो के, एउटा फरेन बडी के, फरेन बडी गएर कुनै ठाउँमा बस्यो भने फरेन बडीलाई पहिला फाल्न पर्यो नि। ओके,
होइन कुनै ल मानव तिमीले चिया खाइरहेछौ, चिया खाइरहेको बेलामा झिँगा पस्यो, झिँगा जिउँदैछ, झिँगाले केही गरेको छैन है, झिँगा केही गरेको छैन, ट्याक्क झिँगा पस्यो मात्र त्यहाँ, भने त्यो झिँगालाई टप्प टिपेर फाल्ने कि चिया खाने? पहिला टिपेर फालिदिने है। त्यही हो यहाँ भनेको, त्यही विच आर ट्राभल टु द अदर दशा विच इज विक, कमजोर छ नि, झिँगाले त केही गर्न सक्दैन नि, बिगारे त छैन, झिँगा फालिदिएर खान नि सक्छौ तिमी चिया। तर अब त्यो झिँगा चाहिँ के भयो, पुरै घुलेर त्यसको अत्र तत्र भएर चाहिँ त्यो झिँगा पावरफुल भयो, गन्ध आयो, चियामा गन्ध आइसक्यो अब है। झिँगा घुलेर चाहिँ त्यसले सबै पार्टहरू डिजल्भ भयो, अब गन्ध आइसक्यो भने चाहिँ अब के गर्नु पर्यो, झिँगालाई फालेर औषधि हुन्छ हुँदैन, अब कुन चाहिँ बढी छ त्यसलाई चाहिँ तल लगाउनु पर्यो, मतलब झिँगा त्यसमा डोमिनेन्ट भएको छ कि चिनी लाखेन कि अथवा के भएको, मतलब अरू अरू चिजहरू के छ त्यो इभ्यालुएसन गर्नु पर्यो क्या, अनि त्यही अनुसार चिकित्सा गर्नु पर्यो, कुन चाहिँले स्ट्रेन्थ भएको छ। ल झिँगा नै बढी नै छ ल मानौँ भने, अब के गरिदिने, त्यसको पहिला त्यसलाई छानेर हुन्छ के गरेर हुन्छ, अनि छानेर फालिदिने होइन, अथवा के हुन्छ ट्रिटमेन्ट, पानी भनौँ न, पानीमा परेको भने पानीलाई के शुद्धिकरण गरिदिने, फिल्ट्रेसन गरिदिने होइन, त त्यस्तरी गर्नुपर्छ कि। यहाँ दुईवटा कन्सेप्ट आयो, यो कुरा बुझेन बुढाहरूले? होइन दाइ, अलि बुझिएन, अलि बुझिएन, एकचोटि जोखन दिन्न। तिमीले सुरुमा मैले के भने, एउटा इक्जाम्पल लिने यस्तै, अब यो झिँगा भन्दा नि अब यहाँ अलि खान मिल्ने चिजको गरौँ न, ल माना नुनको, तिमीले दाल ल्याएको थियौ, दाल पकाएको थियौ, दालमा मजाले खान रेडी भएको थियो, दालकोमा चाहिँ एउटा नुनको ढिक्को पर्यो है, नुनको ढिक्को पर्यो, सो दाल मतलब एउटा आफ्नो ऊ भयो होइन, नुनको ढिक्को के भयो, फरेन बडी भयो होइन। सो यहाँ के भनेको छ, ट्रिटमेन्ट सुड बी डन स्पेसली अन द प्रायोरिटी टु द्याट दोसा विच हेज ट्राभल इन्टु द सिड्स अफ अदर दोसा, मतलब कुनै एउटा आगन्तुक चिज आयो, फरेन बडी आयो होइन, फरेन बडी आयो, दालको ढिक्को म गरेको थिएँ, ढिक्कावाला नुन चाहिँ तिम्रो भाँडामा आयो, अब त्यसले त तिम्रो स्वाद अल्टर गर्न सक्छ होइन, त्यो घुल्दै गयो भने त नुन चर्को हुनसक्छ। भनेपछि फर्स्टमा हामीले के चिकित्सा गर्नु पर्यो, मतलब हामीले फर्स्ट काम के गर्छौँ, त्यो ढिक्कालाई झिकेर फालिदिन्छौँ। यहाँ पनि त्यही हो, ट्रिटमेन्ट सुड बी डन स्पेसली टु द ट्राभल टु द सिट अफ अदर दोष, अरू दोषको मा आएको छ सिटहरू, के अरे मतलब अरू विच आर ट्राभल इन द सिट अफ अदर दोषस, अरू दोषसको सिटमा चाहिँ त्यो आएको छ है। जस्तो मेन अब हामीले भनौँ न लङ्स भनेको अब उसको कफको एरिया भयो होइन, त्यहाँ चाहिँ पित्तको कुनै चिजहरू आयो भनेपछि अब कसलाई फाल्ने, पित्तलाई सुरुमा ट्रिटमेन्ट गर्ने, विच इज विक, तर कन्डिसन के छ, विच इज विक है, यो कन्डिसन छ विच इज विक, मिन्स कमजोर छ भने त्यो चिजलाई कमजोर छ भने त्यसलाई सुरुमा साइड लगाइदिइहाल्ने के। जुन झिँगाको इक्जाम्पल दियो अथवा ऊ भनिसक्यो त्यो कमजोर हो नि त, त्यसले गर्ने केही होइन नि, तत्काल केही गर्दैन नि, तर झिकेर फालिदिन्छौँ हामीले, किन, विच टु प्रिभेन्ट द फरवर्ड, अनि त्यसपछि आनन्दले हामीले उस गर्न सकौँ होइन, आनन्दले त्यसपछि दालमा केही उ नहोस् भनेर त्यो झिकेर फालिदिन्छौँ। तर अर्को कन्डिसन के छ, प्रायोरिटी सुड बी गिभन टु द्याट डोसेस ओन स्ट्रेन्थ, जब तर त्यो उसले चाहिँ जब स्ट्रेन्थ चाहिँ अरूको दोषलाई ओभरकम गर्यो, अरूको बललाई चाहिँ ओभरकम गर्नुको भन्नु मतलब जित्यो होइन, अरू दोषलाई चाहिँ जित्यो है, जित्यो भने चाहिँ त्यसलाई फेरि त्यो जुन चाहिँले जित्यो जुन चाहिँ स्ट्रङ छ त्यसलाई दिनुपर्छ क्या। अब दोस्रो कन्डिसन के हुनसक्छ, दोस्रो कन्डिसनमा तिमीले नुन आयो, नुनले चाहिँ अब के गरेछ, नुन र त्यहाँ उसको दाल बढ्यो, दालको मात्रामा बढ्यो होइन, त्यहाँ अथवा नुन चाहिँ त्यो घुल्न थाल्यो भनेपछि यसले स्ट्रेन्थ बढायो नि त, यसले आफ्नो अब बलवान हुन थाल्यो नि त होइन, बलवान हुन थाल्यो भने चाहिँ अब त्यसलाई के गर्नुपर्छ, त्यसको चिकित्सा गर्नुपर्छ। सुरुमा चाहिँ जुन चाहिँ वृद्ध छ त्यसलाई चाहिँ गर्नुपर्छ क्या, जुन चाहिँ स्ट्रेन्थ छ त्यसलाई चाहिँ गर्नुपर्छ। ओके, बुढाले बुझेन जस्तो लाग्यो, किनकि यो यिनीहरूलाई सिटै कहाँ के भन्ने पनि थाहा छैन। बुझ्यो ल, पहिला सुरुमा दिमागमा के राख्नु पर्यो भने जुन दोष स्ट्रेन्थ छ त्यसलाई चिकित्सा गर्ने हो, नम्बर 1 पोइन्ट। बट एक्सेप्सन के छ, एक्सेप्सन चाहिँ फरेन दोष, आफ्नो ठाउँभन्दा बाहिरको दोष छ भने त्यसलाई चाहिँ झिकेर फालिदिइहाल्ने र अरू बाँकी रहेको चिकित्सा चाहिँ स्ट्रेन्थ आधारमा गर्ने भन्ने एउटा मोटामोटी। फरेन बडीलाई चाहिँ पहिला फाल्नुपर्छ कि, फरेन बडीलाई चाहिँ फाल्नुपर्छ, फरेन दोषलाई है, विच इज विक छ। ओके, अब आगन्तुक दोष मिन्स foreign dosas should be treated. Okay, foreign dosas should be treated either after treating the स्थानिक, okay, or even
Otherwise, the choice of the dosas to be treated first depends upon the level of aggravation and strength of the dosas. यहाँ दुईटा कुरा भनेको छ है। पहिला सुरुमा स्थानिक दोषलाई ट्रिट गर कि के भनेको छ स्ट्रेन्थ हेर। लास्टमा अल्टिमेट यहाँ मैले भनेको चिजहरू आउँछ। यो भनेको के हो भने स्ट्रेन्थ हेर्न पर्छ कि लास्टमा कतिको बलवान हो, कतिको बलवान छ त्यो नहेरिकन अनि ट्रिटमेन्ट गर्न हुँदैन है। त्यो बलवान छ कि छैन भनेर हेर्न पर्ने हुन्छ। स्ट्रेन्थ ओके, स्ट्रेन्थ हेरेर चाहिँ गर्नु पर्दछ। अब लास्ट टपिक त्रियकगत दोष। युजली द त्रियकगत दोषस विच आर नट लोकलाइज इन द जीआई ट्र्याक्ट, जीआई ट्र्याक्ट भन्दा बाहिरको, बट साम दोष लक्षण यो बोली गर्ने ओके, बट लोकलाइज द टिस्युज कज ट्रबल्स टु द पेशेन्ट फर अ long time, so they should not be treated in haste. Okay, they should be carefully treated only after determining the strength of the body and digestive activity. They should be mitigated with stipulated palliative treatment, or they should brought onto the alimentary tract, or they should be expelled out by the nearby route, either by the mouth by emesis or bomana, okay, anal route by virescana. सो तिर्यक गति दोषस भनेको के रहेछ भन्दाखेरिमा तिर्यक गति दोषस आर विच आर नट लोकलाइज इन द, दिज आर द दोज दोषस विच आर नट लोकलाइज इन द जीआई ट्र्याक्ट। जीआई ट्र्याक्टमा नहुने दोषहरू तिर्यकगत दोष है। तिर्यक भनेको के हुन्छ भन्दाखेरिमा तिर्यक भनेको तेर्सो है, तेर्सो भन्ने अर्थ हुन्छ तिर्यकको। ओके, तिनीहरू चाहिँ के हुन्छ जीआई ट्र्याकमा हुँदैन रे, जीआई ट्र्याकमा आफ्नो हुँदैन, तर के गर्न सक्छ बट लोकलाइज द टिस्युज एन्ड ट्रबल्स फर द लङ टाइम। जीआई ट्र्याकमा नहुने तर धातुमा चाहिँ त्यो रहने, धातुमा चाहिँ डेरा जमार बस्ने है। पाकिस्तानी आएर अब जेनरली पाकिस्तानी न्यू दिल्लीमा भेटिँदैन, तर घरमा गएर डेरा जमाएर गएर बस्या भनिसकेपछि त्यस्तोलाई के भन्छ त्रियकगति दोष भन्छ है। इट इज अ टाइप अफ फरेन दोष, यो पनि फरेन जस्तै हो नि हैन, इट इज अ टाइप अफ फरेन। सो दे शुड नट बी ट्रिटेड इन हेस्ट। त्यसलाई हतारमा अथवा त्यसको गरेर ट्रिटमेन्ट गर्न हुँदैन। के गरेर ट्रिटमेन्ट गर्नु पर्दछ भन्दाखेरिमा दे शुड बी केयरफुल्ली ट्रिटेड ओन्ली आफ्टर डिटर्माइनिङ द स्ट्रेन्थ। अहिलेकै चिज हो हैन, फरेन बडी छ भने, फरेन दोषहरू आछ भने अल्टिमेटली विक छ भने त्यसलाई फाल्दिने, नत्र भने त्यसलाई चाहिँ विक लाग्छ भने फाल्दिने, नत्र स्ट्रेन्थ हेर्ने है। स्ट्रेन्थ हेरेर त्यसको कतिको बलवान छ त्यो है, बलवान हो कि होइन भनेर चाहिँ के उसमा बलवान होइन हो कि होइन भनेर कसरी इभ्यालुएसन गर्न सकिन्छ लक्षणबाट है। जस्तो तिम्रो पेटमा प्राय जस्तो बात धेरै आउँदैन हैन, बात धेरै हुँदैन, यसमा पित्तको एरिया हुन्छ, कफको एरिया हुन्छ, बातमा चाहिँ अग्निको मात्र समस्या हुन्छ हैन। अब त्यो छ भने चाहिँ त्यसको स्ट्रेन्थ हेर्नु पर्यो, ब्लडिङ छ कि छैन, एब्डोमिनल डिस्टेन्सन छ कि छैन है। बातले गराउने भनेको एब्डोमिनल डिस्टेन्सन कतिको छ, पेट फुल्लिया कि फुल्लिया छैन भनेर हेर्ने। ओके, दे शुड बी मेडिटेड विथ द स्टिपुलेटेड प्यालेटिभ ट्रिटमेन्ट, मतलब समन औषधि, प्यालेटिभ ट्रिटमेन्ट पनि समन औषधिले गर्ने, अर्थात् भएन भने बाहिरतिर बसेहा भने चाहिँ त्यसलाई के बाहिरबाट त्यो डेराबाट घसिटेर ल्याएर एयरप्लेटमा हालेर निकाल्ने भने जस्तो बाहिरबाट गरेछ भने चाहिँ उसमा बाहिर अरू मेन ट्र्याकभन्दा बाहिर छ भने चाहिँ के गरिदिने ट्र्याकमा लिएर आएर एलिमेन्ट्री क्यानलबाट निकालिदिने। यो चाहिँ चिकित्सा हो। यो त्रियक दोषको खासै कन्सेप्ट युज हुँदैन, यो धेरै दिमाग लगाउनु पर्दैन यसमा। ओके, अब आमाको कन्सेप्ट छ। यो आमाको कन्सेप्ट पनि एकदम खतरनाक कन्सेप्ट छ, त्यस कारणले यसको हामी भोलि गर्छौँ। आमको धेरै नै भन्न पर्ने हुन्छ, डिस्क्रिप्सन एक लेक्चरमा भ्याइँदैन। आम भनेको यो खतरनाक चिज छ। त्योभन्दा अगाडि म तिमीलाई एउटा लिङ्क पठाइदिन्छु आम बुझ्नको लागि। त्यो लिङ्क हेऱ्यो भने अनि एउटा खतरनाक छ क्या यो भिडियो, त्यो लिङ्क हेऱ्यो भने मान्छे मोक्ष प्राप्ति गर्छ आमबाट। आम भनेको के हो बुझ्छ। आम भनेको बुझिसकेपछि लगभग धेरै चिजहरू बुझिन्छ। आम है, आम भनेको एउटा टक्सिक चिज हो हैन, टक्सिक चिज उत्पत्ति हुने चिज हो, मेटाबोलिक पोइजन हो कि आम भनेको। त्यसको बारेमा बुझ्नलाई एउटा भिडियो छ, त्यो म लिङ्क सेयर गरिदिउँला है। सो यो केही क्वेसन छ? यो आगन्तुक दोष र स्थानिक दोषको कन्सेप्ट बुझ्ने है। प्रायोरिटी सुड बी गिभन अन द अदर दोषस विच इज विक छ भने
त्यसलाई गरिदिने स्ट्रेन्थ छ भने पहिला स्ट्रेन्थ हेर्नु पर्यो क्या स्ट्रेन्थ नहेरिकन उपचार गर्नु भएन भनेर बुझ्नु पर्यो क्या यो सधैँ पित्तको स्थान हो भनेर त्यसलाई पित्तको मात्र ट्रिटमेन्ट दिएर भएन कि अरूको स्ट्रेन्थ हेर्नु भने पित्तको स्ट्रेन्थ कतिको छ होइन लास्ट टाइम गएर स्ट्रेन्थै हेर्नुपर्ने रहेछ भनेर यसको सार बुझ्ने अब धेरै दिमाग लाउनु पर्दैन तिमीहरूले दिमाग लाउने काम उसमा गर्ने मुभमेन्ट अफ शाखा टु कोष्ठक किन जान्छ कुन चाहिँ राम्रो कुन चाहिँ नराम्रो भन्ने हुँदैन त्यो नर्मल्ली यताबाट उता गइरहेको हुन्छ है दोष अनुसार यो उस अनुसार फरक पर्छ के यो रोग अनुसार अब तिम्रो हातमा रोग लाग्छ भने दोषलाई कहाँ फाल्न पर्यो शाखाबाट कोष्ठतिर ल्याइदिनु पर्यो होइन कि समन गर्नु पर्यो कि भित्र दबाउनु पर्यो कि बाहिर निकाल्नु पर्यो भनेपछि शाखाबाट कोष्ठमा पनि ल्याउनु पर्ने हुनसक्छ कोही बेलामा कोष्ठबाट शाखामा पनि लानु पर्ने हुनसक्छ द्याट डिपेन्ड्स अपन द डिजिज एन्ड कन्डिसन शुद्ध शुद्ध चिकित्सा भइहाल्यो अनि त्यसपछि जेनरली वात र पित्तको छ भने समरको कफको छ भने उसको दिने ल भइहाल्यो आमा दोषको चिकित्सा बुझ्यो भुरा हो आइमै स्टप रेकर्डिङ